आमा हजुरले खबर सुन्नु भयो दुःखर खबर भर्खरै सुन्नु भयो कि अलि अगाडि सुन्नु भएको थियो भर्खरै सुन्ने हिसाब सुन्ने हो अहिले नि हजुर अब सुन्नु अहिले सुन्नुभयो नि तपाईँ त छोरा आउँछ कि घर अब जिउँदै आउला मलाई भेट्ला मसँग कुरा गर्ला भन्ने पर्खाइमा हुनुहुन्थ्यो होला होइन आमा कति वर्ष हुनुभयो अठासीमा लाग्नुभयो हजुर नि के गर्नु पर्दैन आमा कहिले आउँछ भन्नु कहिले आउँछ भन्नुभएको थियो आमा छोराले अब अघि आउँछु आएँ भने चाहिँ नगरी त्यसपछि आउँछु भन्ने भन्नुभएको थियो है फोनबाट एकचोटि कुरो गरेँ अझै मसँग कुरो भएन ऊ दिदीहरूसँग भइहाल्यो थियो म अहिले आमासँग गर्न पान्न भरे साँझ गरौँला भएन भन्यो त्यसको सुन्न पाइयो आमा नरहनु नरहनु सबैको बाटो त्यही नै हो होइन भोलि बिहान हामी पनि जानुपर्छ नरहनुहोस् कति सन्तान हुनु आमा हजुरका मेरो सन्तान यो जेठ 16 वर्ष गएको छु हजुर साइलो इसरले सियाले लगिदियो कति लगिदियो कति तेल लगिदियो साइलो छोरालाई सेनाले बेपत्ता बनाइदियो अहिले आज मृत्यु अस्ति मृत्यु हुनुभएका चाहिँ कान्छा छोरा हुनुहुन्छ अब त तपाईँको हेरचाह गर्ने बुढेसकालमा घर आउने अथवा तपाईँको काजक्रिया गर्ने छोरा नै यति बेला हुनुहुन्न निकै पीडामा हुनुहुन्छ तपाईँलाई धेरै प्रश्न गर्न सकिनँ मैले के भन्नुहुन्छ त्यो अपराधीलाई तपाईँको छोरा मारिदिनुलाई कस्तो किसिमको कारवाही होस् भन्ने चाहनुहुन्छ त्यसले पनि कराकरा कारवाही गरिदिनु आमा हजुरको छोराको कसरी मृत्यु भयो भन्ने बुझ्नु भएको छ हजुरले हजुरको बुहारी चाहिँ कहाँ हुनुहुन्छ बुहारी एउटा जागिर खान्छु छोरा पलान्छु भन्नु गई हो र कडाइ छ अब मसँग फोन पनि छैन फोन पनि गरिदिनु छोरासित तपाईँको बोली कुरा फोनमा कहिले भएको थियो अन्तिम पटक 15 गते हो कि 15 गते हो त्यहाँ त अनि पुग्छ अनि यो घरमा चाहिँ एक्लै बस्नुहुन्छ आमा माइल बुहारी छ माइल छोरा माइल बुहारी छन् यही हो माइल छोरा घर माइल छोरासँग बस्नुहुन्थ्यो तपाईँ कहिले कटाइ बस्छु कहिले काम गर्न सकिन्न जाइन बस्ने खाने त छ
अलि बढी कान्छा छोराको आश लाग्थ्यो होला नि आश लाग्थ्यो कान्छै प्यारो हुन्छ चर अनि अब छोरीछोरी म यता सबै किन जुन हजुरको छोरालाई मारिदिने तिनी पापीहरू पापीहरू हुन् तिमी तिनीहरूलाई कस्तो खालको सजाय होस् भन्नु चाहन्छु तिनीलाई करम कर सजाय होस् जस्तो मेरो छोरालाई गराइदियो उसले त्यो भन्दा झन् कराओस् तिनीलाई हत्या गराइ गरे जुन हजुरको छोरालाई जसरी मारेका छन् त्यसै गरी नै मारिदिनु पर्छ तिनीहरूलाई मेरो छोरालाई मारिन बचाउनु भने हुन नि तिनीलाई छोरालाई एउटो नै एउटो गर्ने हो दिदी हजुर चाहिँ के पर्नुभयो म पनि भाउजू हो मेरो सानो देवहरूको बुहारी हो जुन यस्तो घटना थाहा पाउनुभयो कति बेला थाहा पाउनुभयो तपाईँले हामी पनि साँझ सात बजेतिर थाहा पाउँ हजुर सात बजीतिर थाहा पाएँ फेसबुकमा हालेर सुन्यो त्यहाँ छोराले फेसबुक खोलेपछि रहेछ भन्ने थाहा पाउँ त्यो उहाँको त्यो जुन शरीर टुक्रा टुक्रा शरीरको अवस्था सबै अरू देखेनौँ हामीले फेसबुकमा ती टाउकोभरि देखाएको थियो अनुहार देख्यौँ चिनी जब उहाँको त टाउकै काटेर आमालाई थाहा छैन होला होइन त्यस्तो अवस्था भन्नुभएको छ आमा नै आमाले यो पनि के भन्नुभएको छ सबै पाठ पाठ तरिकाले गर्दा हत्या यस्तो भयो भनेको छु यो पनि भनेको छु तपाईँ पनि एकदम दुःखमा हुनुहुन्छ कुरा गर्नको लागि पनि अप्ठ्यारो भएको छ होइन आफ्नो मान्छेको यस्तो तरिकाले गरेको लास हेर्न सक्ने अवस्थामा हुनुहुन्छ छैन यस्तो लास हेर्न कसरी सकिन्छ यस्तो गर्नेलाई सजाय दिनु करामा करा सजाय होस् अनि भन्ने यति बेला उहाँको सब चाहिँ काठमाडौँको त्रिवी हस्पिटलमा छ भन्ने बुझिएको छ होइन टिचिङमा के छ यहाँ लास्ट ल्याउने तयारी केही लास्ट ल्याउने तयारी केही छैन अब अपराधीहरू पत्ता नलागुन्छ त्यसलाई न्याय अन्य ऊ नदिउन्छ हामीले ल्याउने ऊ पनि छैन जब तिनी अपराधी नपक्रेसम्म तपाईँले लास उठाउनु उठाउनु त्यसले करा बन्द करा कानुन जन्म कैद नहुन्छ हामीले त्यो लास उठाउनु उसको छोरो दुईवटा छोरा छन् उसले पढाउने भनेर गएको थियो आमाले के भन्नुहुन्छ आमा के भन्नुहुन्छ अब छोरा जो जीवबाट छोरो हो त्यो ठुलो अनि कान्छाले पठाइलाग दिए हो आमा पनि कान्छी आमा पनि बाबु छ कान्छीबाट दुई भाइ हुने छन् हाम्रो चाहिँ त्यो छोरा पढ्छ सानोले ठुलोले के गर्छ कटन किन्नु सोच गरेको छ के गरेको छ जिउ पाल्ने बाटो अब के कामसाम गरेको छ कि त्यस्तो बसेको छ कि फोन पनि मसँग छैन उसँग उयो आमा फोन भएपछि गर्नु उसरी होइन के छोराको धेरै माया लागेको छ होला आमा नातिहरू छन् है हजुरका नाति दुई भाइ छन् त उ त इन्डियातिर छोरी 15 वर्ष उमेर त बिहा हो हजुर नातिनी कान्छाको छोरी अब छोरी चाहिँ कहाँ हुनुहुन्छ छोरीको मृत्यु भइगयो 15 वर्ष छोरा पनि अब 16 वर्ष पुग्यो के हो तन्ने भइया छ ड्रेस पास गरे हो अन्त पर्ने पनि अब घरै पर्ने भने भएन अब कुन परास बाउको अब गमाइ काज बिग्रिगो अब मैले ड्रेस पाससम्म ढौढौ गराएँ नातिलाई चाहिँ हजुरले 10 पढाउनु भएको यहाँबाट त्यहाँबाट अब म सक्दैन बाबु भनेको छु त्यो
मार्न पठाउ नि मार्ने नै सजाय करा करा सजाय होस् अनि चाहिँ नि जन्म कैद होस् आमालाई त पीडै पीडा रहेछ नि त अब सानैमा जेठो छोरा गुमाउनु भयो त्यसपछि सानो छोरालाई आर्मीले बेपत्ता गरिदिए भन्नुभयो अहिले कान्छो छोरा फेरि तपाईँको साथमा हुनुहुन्न यति बेला अब माइलो छोरा मात्रै हुनुहुन्छ होइन त्यति छ अब रोएर जाजु मेरो दिन के गरे म सकिन्न कालामा श्रीमान पनि हुनुहुन्न नि हजुरको कति वर्ष अगाडि बित्नु भयो श्रीमान अहिले यो फागु 10 भयो के हो 10 वर्ष 10 वर्ष भयो के आमा केही भन्न मन लाग्छ छ हजुरलाई केही भन्न मन लागेको कुराहरू मनमा यो कुरा बोल्न मन लागेको कुराहरू केही छ पक्कै पनि यो भिडियो सामग्री हेरेर बस्नुभयो त मेरो छोरालाई मार्ने कर भन्दा कर कारवाही गर्ने अनि लास यहाँ ल्याउनु पाइन्छ पाइन्न केही समय लाग्ला लास त आउँछ आउन चाहिँ त्यही मृत शरीर भए पनि हेर्ने धोको छ हजुरको त्यसको बोली चाहिँ नपाइन अनुहार देख्नु पाएँ